खै अब म त मर्ने स्टेपमा पुगेको थिएँ नि होइन, पहिले त 5-6 वर्षदेखि जुनसुकै काममा सानोतिनो काममा हात हाले पनि विफलै हुने अब जिन्दगीदेखि हार खाइसकेको थिएँ कि। अहिले अब 5-6 वर्ष पछाडिको ब्लक भएको पैसा पनि माया मारिसकेको नि जोस, उहाँसँग भेटेदेखि उहाँको उपचार गरेदेखि जोस भयो भनौँ, मलाई अब हावामा जस्तो लागेन, विश्वास लाग्यो। मैले पहिले त हावै हो भनेर उहाँसँग अब होइन, ग्रहको उपचार गरेर चक्र हिल हुँदैन, तर चक्रको हिल गरेर ग्रहको दोष पनि जाने रहेछ होइन। भनेपछि सबै समस्या चाहिँ यो चक्रसँगै रहेछ, हाम्रो शरीरको 7 चक्रसँग चाहिँ सम्बन्धित रहेछ। भनेपछि त्यो चिजहरू ओके, यति बेला हाम्रो स्क्रिनमा 3 जनालाई देखिसक्नु भएको छ। सबैभन्दा पहिला चाहिँ मैले गोपी अधिकारी एनर्जी मास्टरलाई स्वागत गरेँ, स्वागत छ। हस् धन्यवाद, नमस्कार। अब तपाईँलाई हामीले लामो समय पछाडि स्क्रिनमा लिएर आएका छौँ, 2 जना साथमा लिएर आउनु भएको छ। नमस्कार, हजुरको नाम? नमस्कार, मेरो मोहन कुमारी साई हो। मोहन कुमारी तपाईँको नाम? हजुर। अनि नानुको? मेरो नाम इशानी गुरुङ। इशानी गुरुङ, ए भनेपछि यो भेट कसरी भयो गोपीजीबाट? यो विशेष गरी म यो ऊर्जाको माध्यमबाट देश विदेशमा रहेका सम्पूर्ण व्यक्तिहरूलाई मैले उपचार गर्ने क्रममा आजभन्दा लगभग कति दिन भयो, 11-12 दिन अगाडि चाहिँ उहाँहरूले मेरो भिडियो हेर्नुभएको रहेछ कुनै माध्यमबाट। र त्यो भिडियो हेरिसकेपछि यो 7 चक्र ब्यालेन्स भनेको के हो, यो 7 चक्र ब्यालेन्स गरेर के गर्न सकिने भन्ने उहाँहरूमा क्वेसन आएको थियो होला। त्यो आएको आधारमा त्यसपछि मसँग आउनुभयो, भेट्नुभयो, कुराकानीहरू भयो। कुराकानी भइसकेपछि विशेष गरी उहाँहरूको कामहरू ब्लकेज भएको भन्ने कुराहरू उहाँहरूले गर्नुभयो, र कामहरू ब्लकेज भइसकेपछि पक्कै पनि मैले खोल्ने भनेको यस्तै कामहरू ब्लकेज भएको, जहाँ मानसिक समस्याहरू भएका व्यक्तिहरूलाई उपचार गरिरहेको छु, कामहरू ब्लकेज भएका यी व्यक्तिहरूलाई मैले उपचार गरिरहेको अवस्थामा उहाँहरूको पनि त्यही समस्या आएको भएको कारणले गर्दाखेरि यो समस्यालाई चाहिँ सुल्झाउन सकिन्छ है 7 चक्र ब्यालेन्स गरेर भनेर चाहिँ मैले उहाँहरूलाई 2-3 दिन 4 दिन सम्भवतः हिलिङ गरेँ। हिलिङ गरिसकेपछि एकदम बेस्ट रिजल्ट आयो भन्ने कुरा उहाँहरूले गर्नुभयो, मैले भन्दा पनि अब त्यो के कुराहरू उहाँहरूकै मुखबाट। पक्कै पनि हजुरले किन कसरी कन्ट्याक्ट गर्नुभयो उहाँलाई? मैले यहाँ नेपालगञ्जबाट यहाँ मेरो भिनाजीको घरमा आएको थिएँ, त्यहाँदेखि उहाँको एउटा च्यानल हेरिसकेको रहेछ। सालीजी हजुरको अब केही कुरा जस्तै मेरो अब लेनदेनदेखि लिएर कारोबार हो, अब यो बच्चादेखि भएदेखि हाम्रो एकदम बिग्रिएको थियो कि, बिग्रिँदा अनि अब यो हेरौँ जाउँ एकचोटि भेटौँ भन्ने हिसाबले भेट गरियो। भेट्दा अब कुराकानी भएर उहाँको अब उपचार मलाई लाग्यो भनौँ, अब 7 दिनमा रिजल्ट राम्रो निस्क्यो। अब लगभग 5-6 वर्ष मदेखि पैसा खाएर भागेको मान्छे पनि समाजमा सफल भएर पैसा पनि उसले दियो, अनि कामहरू अब खुल्दै गए जस्तो मलाई लागिरहेछ कि। अब भनौँ अब 11 दिन भयो आज उपचार चलिरहेछ। चलिरहेछ। के गर्नुहुन्छ खास उहाँले उपचारमा चाहिँ? खै अब उहाँले अब उपचारमा अब उहाँले गरेको उपचारमा अब हामीलाई केही पनि थाहै हुँदैन। ए उहाँलाई भेट्नुभयो, भेटेपछि उहाँले एनर्जी मार्फत उपचार गर्नुहुन्छ, एनर्जी मास्टर भएपछि होइन। अब हजुरको चाहिँ अब पैसा खाएर भागेको मान्छेले पनि पैसा दियो भन्नुभयो होइन, भनेपछि विश्वास लाग्यो, युट्युबमा भिजेर आउनुभयो, विश्वास लाग्यो, त्यसपछि काम पनि भयो है। अनि के छ त कतिलाई त हावा पनि लाग्न सक्छ होइन, तपाईँ अब मिडियामा आउनु भएको छ कि हो रहेछ साँच्चीकै? साँच्चीकै रहेछ, किनभने उहाँको मैले परीक्षण पनि गरेको, जब मान्छे ढाल्ने क्रममा कसरी मलाई ढाल्दो रहेछ नि त भनेर मैले उहाँको आफूले आफ्नो जन्मेदेखिको बल पनि प्रयोग गरेँ। ए हजुर। अनि उहाँले मलाई अब हावामै उडाए जस्तो भयो कि, कुनै अब भिन्दै अब कुनै तपाईँ पूर्व जन्ममा जानुभयो है, गहिरो निन्द्रामा लगेर उभिरहेको अवस्थामा ऊर्जा प्रयोग गरेर उहाँलाई सुताएर होइन, त्यो ऊर्जाले उहाँलाई लडाएँ, मैले प्रत्यक्ष भन्दा पनि ऊर्जाले उहाँलाई स्लिप अवस्थामा पुऱ्याएर हिल गरेको भिडियोहरू छ। नानुको चाहिँ खास के भएको के गर्नु? होइन, नानुको त नर्मली केही पनि छैन, अब जस्ट अब यिनी जन्मिँदाखेरिदेखि हामी एकदम लास्ट स्टेपमा भएको थियौँ, म मर्ने स्टेपमा पनि पुगेको थिएँ कि। कुनै काम गर्छु भन्दाखेरि विफल नै हुने, कुनै काम सक्सेस नहुने, जुनमा हात हाल्दा पनि बलक भइहाल्ने। 5 वर्षदेखि त्यस्तो अवस्थामा लगभग 5-6 वर्ष 7 वर्ष भनौँ, अनि अहिले अब 5-6 वर्ष पछाडिको ब्लक भएको पैसा पनि माया मारिसकेको नि जोस, उहाँसँग भेटेदेखि उहाँको उपचार गरेदेखि
जस भयो भनौँ मलाई अब हावामा जस्तो लागेन विश्वास लाग्यो मैले पहिले त हावै हो भनेर उहाँसँग अब भने डिस्कस गर्नुभएको डिस्कस गरेँ पछि अहिले अब अहिले 11 दिन भयो लगभग मेरो सबै काम सक्सेस भयो जस्तो लाग्यो सबै काम चाहिँ सक्सेस भयो जस्तो लाग्यो होइन के भन्नुहुन्छ त अब कतिलाई चाहिँ कतिको काम तपाईँको जस्तै काम नभएर अहिले त आर्थिक मन्दी छ यस्तो कुराले गर्दाखेरि पनि मान्छेहरूले पैसा चलाएर भाग्ने पैसा नदिने अनि त्यसपछि विविध कुराहरू हुन्छन् के गोपी अधिकारी एनर्जी मास्टरलाई भेटेपछि हुँदो रहेछ त हुँदो रहेछ खै मलाई भयो के अरे त्यस्ता पीडित दाजुभाइ दिदी बहिनीलाई के सल्लाह दिनुहुन्छ एकचोटि भेट्नुहोस् होइन अब हाम्रो हामीसँग पनि अब चक्र हुँदो रहेछ अब के उहाँ सरले भने जस्तो हामीसँग पनि अब डिसब्यालेन्स हुँदोरहेछ डिसब्यालेन्सको उपचार हुँदो रहेछ अब डक्टरी उपचार पनि नभएर हाम्रो चक्र सम्बन्धी पनि डक्टर हुनुहुन्छ भन्ने मैले विश्वास गरिरहेको छु गोपीजी के त खास त अब तपाईँ त भ्याइ नभ्याइ हुनुहुन्थ्यो अस्तिसम्म त हजुर उहाँहरूको उपचार गरिदिएपछि अब पैसा पनि उठेछ हजुर विशेष गरी कामहरू ब्लकेज भएको जब हाम्रो मणिपुर चक्र स्वाधिष्ठान चक्र चाहिँ अनब्यालेन्स भएर बस्यो भनेदेखि कामहरू चाहिँ हाम्रो ब्लकेज हुन्छ त्यो ब्लकेजलाई मैले खुलाइदिएको मात्र हो जति पनि फसेको पैसा मात्र एउटा भएन कि जति पनि ब्लकेजहरू छ त्यो ब्लकेजलाई खुलाइदियो भनेदेखि सम्पूर्ण समस्याहरूबाट मुक्त हुन्छ किन हाम्रो शरीर नै चक्रबाट चलेको छ होइन र चक्र सँगसँगै ग्रह पनि हाम्रो शरीरमा छ होइन हरेक ग्रहको समस्या आउँछ चक्रको समस्या होइन ग्रहको उपचार गरेर चक्र हिल हुँदैन तर चक्रको हिल गरेर ग्रहको दोष पनि जाने रहेछ होइन भनेपछि सबै समस्या चाहिँ यो चक्रसँगै रहेछ हाम्रो शरीरको 7 चक्रसँग चाहिँ सम्बन्धित रहेछ भनेपछि त्यो चिजहरू गर्ने र साथसाथै अब कतिपय मेन्टली प्रब्लमहरू हुन्छ मेन्टली प्रब्लमहरू भएको व्यक्तिहरूलाई पनि हिल गर्न सकिने कुराहरू भए होइन कति हजारौँ व्यक्तिहरूलाई मैले हिल गरिसकेँ र कामहरू नबनेका जस्तै गर्दै जाँदाखेरि अन्तिम स्टेजमा आएर भत्केका यी व्यक्तिहरूको लागि पनि गर्न सकिन्छ र अब यस्तो अवस्थामा उहाँ हाम्रो मोहन कुमारी जुन दिदी जसरी बोल्ने हजारौँ मान्छेहरू छन् हजारौँ मान्छेलाई प्रुफ ल्याउन सकिन्छ होइन किन भन्नुहुन्छ भन्दाखेरि कामहरू हुन्छ 100% हुन्छ नहुने होइन तर कर्म गर्नुपर्छ मैले खोलिदिएर मात्र केही पनि हुने होइन कर्म गऱ्यो भनेदेखि सम्पूर्ण जति पनि ब्लक भएका कामहरू छन् ती कामहरू खुल्छन् यो 100% खुल्छ यो चाहिँ हो ब्लक भएका कामहरू खुल्छ हजुर त्यो त एकदमै राम्रो कुरा भयो अरू बिमारहरू पनि केही हजुरलाई गर्नुभएको त्यति मात्रै हो त्यति मात्रै हो होइन उहाँको प्रब्लमै त्यही हो त्यही भएर जुन प्रब्लम छ त्यही हो बिमारहरूमा मानसिक रोगहरू डिप्रेसन एन्जाइटी फेयर फोबिया जस्ता अनिन्द्रा जस्ता रोगहरूलाई पनि गर्न सकियो होइन र जति पनि मेन्टली प्रब्लम भएका व्यक्तिहरूलाई पनि सो 7 चक्र हिलबाट बेस्ट हुने भयो प्लस कामहरू ब्लकेज भएका जो व्यक्तिहरूको कामहरू ठप्प भएको छ नि त रोकेको छ त्यो अवस्थामा चाहिँ 7 चक्रलाई हिल गरियो भने सबै राम्रो हुने रहेछ त्यो कुरा चाहिँ हामीले गर्छौँ के भन्नुहुन्छ नि त अन्तिम अब तपाईँको कामहरू भयो अब तपाईँकै छेउमा हुनुहुन्छ प्रत्यक्ष रूपमा तपाईँको गुरु भनौँ होइन के भन्नुहुन्छ हजुर म धेरै धेरै धन्यवाद दिन्छु उहाँलाई किनभने मेरो कामहरू ब्लक थियो होइन खुल्यो अब केही माध्यम पनि भयो उहाँदेखि होइन अब माया मारिसकेको धन पनि फिर्ता ल्याएँ होइन सफल भयो म त विश्वास गर्छु उहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट अन्तिममा के भन्नुहुन्छ गोपी अधिकारी एनर्जी मास्टर हुनुहुन्छ मैले त अब के नै भन्छु र विशेष गरी अब मैले यो प्रमोसन गर्न खोजे होइन होइन किन भन्नुहुन्छ भन्दाखेरि कतिपय यस्ता किसिमका समस्याहरू भएका व्यक्तिहरू नथा पाएर बसेको हुन सक्छन् हरेक विभिन्न ठाउँहरूमा भौतारिरहेको अवस्थाहरू हुनसक्छ यसको मतलब मैले 100% गर्छु भन्ने होइन मैले पनि गरेको 100 5 कामै हुँदैन सिधै कुरा होइन मैले 100 गर्न सक्दिनँ 100 5-10 कामै हुँदैन तर यसको मतलब म 90% चाहिँ म रिजल्ट निकालिदिन सक्छु होइन त्यो भएको कारणले गर्दाखेरि अब यदि प्रब्लम यही किसिमका छ जति पनि ब्लकेजहरू छ जति पनि मेन्टली प्रब्लमहरू छ भनेदेखि यदि थाहा नपाएको अवस्था छ भनेदेखि एकपल्ट सम्झिनुहोस् हस् दुवैजना धेरै धेरै धन्यवाद यो जानकारीको लागि तपाईँले चाहिँ एनर्जी मास्टर गोपी अधिकारीसँग चाहिँ उपचार गराउनु भयो होइन यो चक्र हिलिङ गराउनु भयो त्यसपछि तपाईँको 5-7 अड्किरहेको काम तपाईँ त एकचोटि मर्ने अवस्थामा पनि पुगेको थियो भन्नुभयो कसरी भयो त्यो अलिकति तपाईँको आफ्नो तर्फबाट भनिदिनु न खै अब म त मर्ने स्टेपमा पुगेको थिएँ नि होइन पहिले त 5-6 जुनसुकै काममा सानोतिनो काममा हात हाले पनि विफलै हुने अब जिन्दगीदेखि हार खाइसकेको थिएँ कि जब मैले गोपी सरलाई भेटेँ अनि मेरो चक्र हिलिङ के गर्नुभयो 3-4-5-6 रिजल्ट राम्रो लाग्यो अनि जोस अहिले 11 सबै बाटाहरू खुले जस्तो लागेको छ सबै ठाउँबाट अब आफ्नो कामहरू राम्रो भइरहेछ
विश्वास लाग्यो विश्वास लाग्यो भने अनुसार हो रहेछ हो नै हो मान्छेहरू त हावा पनि हुन्छन् नै हावा मैले पनि हावा नै सम्झेको थिएँ तर मलाई अहिले विश्वास लाग्यो विश्वास लाग्यो तपाईँको काम पनि भयो भयो खुसी हुनुहुन्छ खुसी छु अझै पनि खुसी हुनु पर्यो होइन खुसी नै छु पैसा उठिसक्यो त उठिसक्यो कामको बाटोहरू पनि खुल्यो कामको बाटोहरू पनि खुल्यो त्यो चाहिँ राम्रो कुरा है भनेपछि यस्तो पनि हुँदो रहेछ भन्ने लाग्यो होला हजुर यस्तो हुँदो रहेछ संसारमा अहिले त कति धेरै पीडित छन् तपाईँ जस्तै पीडितलाई के भन्नुहुन्छ तपाईँ एकचोटि भेट्नुहोस् उहाँसँग होइन इनर्जी मास्टरसँग अनि आफ्नो समस्या कुरा राखौँ गर्नुहोस् त्यही नै भन्न चाहन्छु तपाईँको नाम चाहिँ के पो भन्नु मेरो मोहन कुमारी साई गुरुङ अनि तपाईँको घर चाहिँ नेपाल नेपाल नेपालगञ्जबाट आउनुभयो तपाईँ यही उपचारकै लागि फर्किनुहुन्छ फर्किन्छु ए ल काम भयो चाहिँ यहाँलाई धेरै बधाई छ कतिलाई चाहिँ अब हुँदैन भन्छन् होइन कतिले चाहिँ यतिकै मिडियामा बोलिदिएको होला भन्छन् के भन्नुहुन्छ तपाईँले मनदेखि बोल्नु भएको भन्नु मलाई फिल भयो त्यो कारणले बोलेको मलाई फिल भयो मैले बोलेको भेट्नुहोस् होइन म अब फर्किन्छु मेरो काम सक्सेसफुल भयो अब आस मारेको चिजहरू पनि हातमा लाग्यो म फर्किँदैछु अब उपचार सकियो अब ब्लक भएको पनि सबै खुले जस्तो भयो होइन मलाई विश्वास छ त्यही भएर तपाईँ बोल्नु आउनुभयो होइन हजुर ल हस् धन्यवाद राम्रोसँग जानु होला नेपालगञ्ज शुभयात्रा